क्लासहरूसम्म चार तिनवटा ग्रुप छ, अनि त्यो तिनवटा ग्रुपको तिमीहरूको थिम चाहिँ छ इन्डिपेन्डेन्स डे, र सबैले आफ्नो ड्रइङ गरिसकेपछि त्यसको ब्याकमा या चाहिँ तलनिर के लेख्नुपर्छ, आफ्नो नाम र एज, बुझ्यो, नाम पनि लेख्नुपर्छ विथ योर एज, करेक्ट स्पेलिङ, स्पेलिङ्स एकदमै करेक्ट लेख्नुपर्छ, बुझ्यो। अनि आजको हाम्रो तिमीहरूको यो सबै ड्रइङ्सको जज, हाम्रो दुईजना जजहरू हुनुहुन्छ, एउटा हुनुहुन्छ हाम्रो श्रीमती उमा राई प्रधान, उहाँ एकजना कवियत्री पनि हुनुहुन्छ, साथसाथै उहाँ एकजना आर्टिस्ट पनि हुनुहुन्छ, अनि हाम्रो म्युनिसिपल गर्ल्स हाई स्कुलको एउटा शिक्षिका हुनुहुन्छ, खै क्ल्याप। कल्याण समिति मेरो ब्याङ्क दार्जिलिङद्वारा दार्जिलिङको तत्वावधानमा आयोजित भइरहेको चित्र प्रतियोगितामा उपस्थित आजका सम्माननीय सभापतिज्यू, साथै उपस्थित विशिष्ट व्यक्तित्वगण, साथै हाम्रा विद्यार्थी प्रतियोगीहरूलाई म उमा प्रधानको तर्फबाट न्यानो समग्रमा न्यानो अभिवादन साथै शुभकामनाहरू व्यक्त गर्न चाहन्छु। अनि सर्वप्रथम म आज कल्याण समितिलाई आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले मलाई यस्तो आसन दिनुभयो, जज गर्ने मौका दिनुभयो, म अति नै आभारी छु। र म के भन्न चाहन्छु भने कला भन्ने शब्द, कला भन्ने प्रवृत्ति हामी प्रत्येक सानो ठुलो सबैमा समावेश भएको हुन्छ, अनि त्यसलाई चाहिँ त्यो काल्पनिक हाम्रा प्रवृत्ति जुन चाहिँ छ, अनि रचनात्मक कौशलता, त्यसलाई खुबै रचनात्मक अनि कलात्मक ढङ्गमा चित्राङ्कन गर्ने एउटा कला हो, र यो कला अति नै विशिष्ट कला हो, जसमा हामीले आफ्नो भावनाहरू, आफ्नो आँखाले अवलोकन गरेको प्राकृतिक दृश्यहरू, मनमा सम्झेका कथाहरू हामीले यो चित्रको माध्यमद्वारा प्रस्ट्याउन सक्छौँ। तर यसको निम्ति एउटा मञ्च चाहिन्छ, त्यो मञ्च म कसलाई भन्न चाहन्छु भने प्रथम त माता पिता, टाइम हुनु आँट्यो, कल्याण समिति मधुमेह हो, हामीले आज यो समाजको एउटा सिट एन्ड ड्र कम्पिटिसन राखेका छौँ। मिठो ब्याङ्क हाम्रो मेपल टुरिस्ट लजको पाँच कोटी साता। ए हजुर, आज नानीहरूलाई तपाईँहरूले कुन चाहिँ थिम, कुन चाहिँ के सब्जेक्ट के दिनुभयो यो सिट एन्ड ड्रको? हजुर, हाम्रो विशेष थिम चाहिँ छ हाम्रो इन्डिपेन्डेन्स डे, अनि आज हामीले यो सिट एन्ड ड्र गराएर चाहिँ अब यसको जुन चाहिँ परिणाम छ, यसको रिजल्ट छ, हामीले इन्डिपेन्डेन्स डेको दिन नै हामी घोषित गर्नेछौँ।